अब आजको हाम्रो टपिक रहेछ साथी हो सिङ्किङ अफ सपोर्ट होइन। अब सिङ्किङ अफ सपोर्ट भनेपछि होइन कुनै यो फिक्स इन मोमेन्ट छ होइन, फिक्स इन मोमेन्ट छ दुइटै चाहिँ फिक्स इन होइन रहेछ। अब सिङ्किङ अफ सपोर्ट भनेको कि त भर्टिकल डाइरेक्सनमा होइन, कि त अपवर्ड डिफ्लेक्सन हुनु कि त डाउनवर्ड डिफ्लेक्सन हुनु होइन, कि त अपवर्ड डिफ्लेक्सन हुनु कि त डाउनवर्ड डिफ्लेक्सन हुनु, त्यसलाई नि हामी के भन्छौँ सिङ्किङ अफ सपोर्ट भन्छौँ साथी हो। अब यहाँ चाहिँ होइन यहाँ लुज सोइलको कारणले होइन, यो लुज सोइलको कारणले हुनसक्छ, यो लुज सोइलको कारणले यहाँ चाहिँ डिफ्लेक्सन के भएको छ साथी हो डाउनवर्ड भएको छ होइन। तर यो के छ स्टिप सोइल छ होइन, स्टिप सोइल छ त्यसैले यहाँ डिफ्लेक्सन भएको छैन। र यहाँ लुज सोइल छ त्यसैले यो कलममा चाहिँ यो सेटलमेन्ट भएको छ। त्यसैले अनि यस्तो भएपछि हामी त्यसलाई के भन्छौँ साथी हो सिङ्किङ अफ सपोर्ट भन्छौँ। र यो डिफ्लेक्सनको कारणले यहाँ के मोमेन्ट जेनेरेट भएको छ 6 EI डेल बाई एल स्क्वायर होइन, यो डिफ्लेक्सनको कारणले। र यहाँ चाहिँ होइन यहाँ चाहिँ 6 EI डेल बाई एल स्क्वायर, 6 EI डेल बाई एल स्क्वायर। अब यो 6 EI डेल बाई एल स्क्वायर चाहिँ अब यो दुइटैको चाहिँ सम गर्दाखेरि होइन यो 6 EI 12 EI डेल बाई अनि यो एलक्यू, किनभने एउटा एल स्क्वायर यो र हामी एउटा यो होल लेन्थ लियो भने एलक्यू हुन्छ साथी हो। 6 EI डेल बाई एल स्क्वायर छ, यो दुइटैको सम अनि डिभाइड बाई एल गऱ्यो भने 12 EI डेल बाई एलक्यू हुन जान्छ। यो एल स्क्वायर अनि यो एलक्यू होइन, यस डाउनवर्ड रियाक्सन दिन्छ अनि यो चाहिँ अपवर्ड डाइरेक्सनमा रियाक्सन दिन्छ होइन। अनि यो दुइटैको सम गऱ्यो भने 12 EI डेल बाई होइन एल स्क्वायर अनि यो चाहिँ यल गरेपछि एलक्यू हुन जान्छ। यसलाई अब अर्को हेरौँ होइन, यदि यो एउटा एन्ड फिक्स हुन्छ अर्को चाहिँ हिन्ज भएपछि के कस्तो त्यति बेला चाहिँ कस्तो सिङ्किङ हुन्छ त्यो हेरौँ साथी हो। अब यदि सिङ्किङ भयो भने यहाँ होइन के को कारणले लुज सोइलको कारणले सिङ्किङ भयो भने यहाँ के मोमेन्ट रोलरमा के भन्छ हिन्ज र रोलरमा त मोमेन्ट 0 हुन्छ साथी हो होइन, हिन्ज र रोलरमा चाहिँ मोमेन्ट 0 हुन्छ। अनि यहाँ फिक्स इन भएकोले 3 EI डेल बाई एल स्क्वायर भयो होइन, 3 EI डेल बाई एल स्क्वायर। र यो डिफ्लेक्सनको कारणले यहाँ मोमेन्ट 0 भयो होइन, हिन्ज सपोर्टको कारणले 0 भयो। तर यहाँ चाहिँ 3 EI डेल बाई एल स्क्वायर मोमेन्ट जेनेरेट भयो। अनि यो डाउनवर्ड रियाक्सन छ होइन, डाउनवर्ड सेटलमेन्ट भयो त्यसैले डाउनवर्ड रियाक्सन। अनि यो 3 EI डेल बाई एल स्क्वायर होइन प्लस एल स्क्वायर बाई एल होइन, एल स्क्वायर बाई एल 3 EI डेल बाई एल स्क्वायर होइन, 3 EI डेल बाई एल स्क्वायर प्लस 0 प्लस 0 गऱ्यो भने के हुन्छ साथी हो 3 EI डेल बाई एल स्क्वायर नै हुन्छ होइन। अनि यो एउटा यल त्यसैले एलक्यू हुन जान्छ होइन, यो एल स्क्वायर र यो एलक्यू हुन जान्छ। अनि यो डाउनवर्ड सेटलमेन्ट छ र यो अपवर्ड सेटलमेन्ट छ, अपवर्ड छ होइन, यसमा अपवर्ड रियाक्सन छ होइन, किनभने यो फिक्स इन रहेको छ त्यसैले अपवर्ड रियाक्सन होइन। अनि यसको चाहिँ 3 EI डेल बाई एल स्क्वायर बाई एल होइन प्लस यो 0 गऱ्यो भने 3 EI डेल बाई एलक्यू हुन्छ। यो अपवर्ड रियाक्सन छ, यो डाउनवर्ड रियाक्सन। अब र यो सेटलमेन्ट चाहिँ सिङ्किङ चाहिँ के को कारणले हुन्छ साथी हो सेटलमेन्ट होइन, लुज सोइल भयो भने सेटलमेन्ट हुन जान्छ, डिफ्लेक्सन हुन जान्छ होइन, त्यसलाई नि सेटलमेन्ट चाहिँ डिफ्लेक्सन भन्छौँ। र यो स्टिप सोइल भयो भने डिफ्लेक्सन हुँदैन, यहाँ स्टिप सोइल थियो त्यसैले यहाँ डिफ्लेक्सन भएन होइन, यहाँ लुज सोइलको कारणले सेटलमेन्ट भयो साथी हो। अनि यो हिन्ज छ त्यसैले 0 मोमेन्ट यहाँ। अब हामी चाहिँ स्वे अफ फ्रेम एन्ड कलम हेर्छौँ, यो चाहिँ सिङ्किङ अफ सपोर्ट होइन बिममा हेरेको थियो साथी हो। र अब स्वे अफ फ्रेम एन्ड कलम हेर्छ होइन, यसमा चाहिँ जस्ट उल्टो छ साथी हो। यो चाहिँ सिङ्किङ अफ सपोर्ट चाहिँ होइन भर्टिकल्ली होइन कि त अपवर्ड हुन्छ कि त डाउनवर्ड हुन्छ त्यसको होइन, सेटलमेन्ट कि त अपवर्ड कि त डाउनवर्ड हुन्छ। र स्वे अफ फ्रेम र कलम भनेको यो होरिजेन्टली हुन्छ कि त यो होरिजेन्टली होइन, कि त अगाडि हुन्छ कि त यो यता पछाडि हुन्छ होइन, यो होरिजेन्टली हुन्छ। र यो चाहिँ केमा हुन्छ साथी हो कलम र वा फ्रेममा हुन्छ, यो चाहिँ बिममा हुन्छ है सिङ्किङ अफ सपोर्ट, यो चाहिँ बिममा हुन्छ, यो स्वे चाहिँ कलम कि त फ्रेममा हुन्छ साथी हो।
अब हामी हेर्छौँ होइन, यस्तो फिक्स इन्ड छ होइन, फिक्स इन्ड छ। अब यो चाहिँ यो फिगरलाई होइन, यो अगाडि हामी हेरेको थियो, यो फिगरलाई जस्ट यस्तो पल्टाएर तपाईँ होइन, यस्तो पल्टाएर हेर्नुभयो भने सेम यही फिगर हुन जान्छ साथी हो होइन, सेम यही फिगर हुन गयो होइन। यता सेटलमेन्ट भएको छ, यो यता होइन सेटलमेन्ट भएको छ होइन, सेम यही फिगर हुन जान्छ। त्यही हो अब होइन, यो चाहिँ यहाँ सेटलमेन्ट भयो, यो चाहिँ होरिजेन्टली हुन्छ होइन, यो चाहिँ भर्टिकली अप डाउन हुनुहुन्छ, यो चाहिँ होरिजेन्टली अगाडि हुन्छ कि त पछाडि हुन्छ होइन। अब यहाँ सेटलमेन्ट भएको छ। अब यसको फर्मुला यहाँ डिफ्लेक्सन भयो होइन, के सोइल लुजको कारणले होइन, यहाँ स्टिप थियो यहाँ भएन होइन। अब यसको डिफ्लेक्सनको कारण यहाँ मोमेन्ट जेनेरेट भयो होइन, 6EI डेल बाई एल स्क्वायर, यहाँ पनि 6EI डेल बाई एल स्क्वायर फिक्स इन्ड छ होइन। अब यहाँ चाहिँ होइन यो उता यता राइट साइडमा भएको छ होइन डिफ्लेक्सन, त्यसैले यो यतातिर यता यो डाइरेक्सनमा भएको छ, यो डाइरेक्सनमा देखाउने हेरो होइन। अनि एचबी इजकल टु 12EI डेल बाई एलक्यू, यस्तै होइन, 6 + 6 12EI डेल होइन। अनि यो एल स्क्वायर र यो एल कति हुन्छ साथी हो, एलक्यू हुन्छ। अब यो माथितिर भएको छ होइन, यहीँ छ, यहीँको यहीँ छ माथितिर होइन, त्यसैले यसको चाहिँ 6 + 6 यो पनि 12EI डेल बाई होइन एल स्क्वायर प्लस एल एलक्यू। यो मुनितिर यता यो साइडतिर भएको छ, त्यसैले यो साइड एरो देखाएको छ साथी हो। अब डिफ्लेक्सन भएको छ होइन। अनि अब जब हिन्ज सपोर्ट छ होइन, त्यो अगाडि चाहिँ दुइटै फिक्स थियो। अब जब हिन्ज छ होइन, हिन्जमा त मोमेन्ट 0 हुन्छ साथी हो होइन, हिन्जमा मोमेन्ट 0 हुन्छ र यो डिफ्लेक्सन यहाँ भएको छ होइन, त्यसैले 3EI डेल बाई एल स्क्वायर यो मोमेन्ट चाहिँ जेनेरेट भयो डिफ्लेक्सनको कारणले। यो फिक्स इन्ड छ, फिक्स इन्डमा मोमेन्ट हुन्छ होइन, त्यसैले यो डिफ्लेक्सनको कारणले मोमेन्ट जेनेरेट भयो 3EI डेल बाई एल स्क्वायर। अब यसको एचबी भनेको होरिजेन्टल फोर्स एट बी होइन, होरिजेन्टल फोर्स एट बी यो ए छ होइन, अनि यो बी छ, होरिजेन्टल फोर्स एट बी 3EI डेल बाई एलक्यू, यो एल स्क्वायर र यो एल स्क्वायर एलक्यू भयो होइन, 3EI डेल र यो 0 मोमेन्ट जोडेपछि कति हुन्छ साथी हो, 3EI डेल नै हुन्छ होइन, त्यही हो। अब यहाँ होरिजेन्टल फोर्स एट ए होइन 3EI डेल बाई एलक्यू यो यहीँ छ होइन, त्यसैले यो अपवर्ड यो डाउनवर्ड डिफ्लेक्सन भएको छ, त्यसैले यो डाउनवर्ड एरो देखाएको छु। होप तपाईँले यो डिफ्लेक्सन एट बी छ है साथी, एचबी होरिजेन्टल फोर्स एट बी होइन एचबी, यो डिफ्लेक्सन बीमा भएको छ होइन। आजको लागि यति नै, होप तपाईँले त बुझ्नुभयो होला तपाईँ होइन। यदि मन पऱ्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु। थ्याङ्क यू साथी हो।